हेलो एभ्रिवान, तपाईँहरूले यस्तो प्रकारको भिडियो टिकटकमा देख्नुभएको होला, एकदम ट्रेन्डिङमा रहेको छ र यो कमेन्टहरू मैले देखिरहेको थिएँ यो कसरी बनाउने भनेर। त्यसैले आज म यो एकदम सजिलोसँग कसरी बनाउन सकिन्छ भनेर लिएर आएको छु। यो 1 क्लिकमा बन्छ र यसको लागि यो भिडियो पुरा हेर्नुपर्ने हुन्छ र हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गर्नुपर्ने हुन्छ। त्यसैले अब यो भिडियो सिधै सुरु गरौँ। त्यसपछि तपाईँ सुरुमा प्ले स्टोरमा गएर टोने भनेर एउटा एप्लिकेसन डाउनलोड गर्नुपर्ने हुन्छ। त्यो देखाइसकेको छु मैले र यस्तो इन्टरफेस हुन्छ इन्स्टल भइसकेपछि। त्यसपछि तपाईँले सिम्पल ओपन गर्नुहोस्। ओपन गरिसकेपछि तपाईँलाई यस्तो प्रकारको इन्टरफेस देखाउँछ, यहाँ हेर्न सक्नुहुन्छ। अनि यसलाई अलाउ गरिदिनुहोस्। त्यसपछि तपाईँले कस्तो प्रकारको भिडियो बनाउने, यो बडीवालामा क्लिक गर्नु, सिक्स प्याकवालामा। यसमा क्लिक गरिसकेपछि तपाईँले यहाँ तपाईँले चुज फोटोमा क्लिक गर्नुपर्ने हुन्छ र आफ्नो फोटो चाहिँ ल्याउनु पर्ने हुन्छ। चुज फोटोमा क्लिक गरेपछि अलाउ गर्नुहोस् र आफ्नो कुन फोटो बनाउन चाहनुहुन्छ त्यही फोटोलाई तपाईँले यहाँ सिम्पली लिएर आउनुपर्ने हुन्छ। त्यसलाई लिएर आउनुहोस्, तपाईँको जस्तो फोटो हो त्यस्तै लिएर आउन सक्नुहुन्छ र तपाईँ मेल या फिमेल तपाईँले यहाँ सेलेक्ट गर्नुपर्ने हुन्छ र कुनैमा त गर्नु पर्दैन, आफै जेनेरेट भइहाल्छ। त्यसपछि यहाँ एकछिन टाइम लिन्छ र कहिले कहिले एड पनि देखाउन सक्छ, किनकि यो फ्री एप्लिकेसन एकदम राम्रो रहेको छ। र तपाईँले यहाँ हेर्न सक्नुहुन्छ बनिसकेको छ र तपाईँले यो राम्रो लागेन भने यहाँ मोरवाला अप्सनमा क्लिक गरेर मोर गर्न सक्नुहुन्छ। 11वटा गर्न मिल्छ, 5वटासम्म फ्री हुन्छ, त्यसपछि पेड हुन्छ। तपाईँले यहाँ 2 नम्बरकोमा एकदम राम्रो पाउन सक्नुहुन्छ, किनकि मैले पनि 2 नम्बरमा एकदम जुन फोटो गर्दा पनि 2 नम्बरमा एकदम मैले चाहेको जस्तो पाएको थिएँ। हेर्न सक्नुहुन्छ एकदमै राम्रो खालको बनेर आइसकेको छ। यसलाई डाउनलोड गर्नको लागि तपाईँले सिम्पली डाउनलोडमा क्लिक गर्नुपर्ने हुन्छ। डाउनलोडमा क्लिक गरेपछि एकछिन यसले टाइम लिन्छ, एकैछिनमा भइहाल्छ। त्यसपछि यहाँ हेर्न सक्नुहुन्छ सेभ टु ग्यालेरी भनेर देखाइहाल्छ तपाईँले। अनि यसलाई सिम्पली ब्याक गरेर चेन्ज फोटो लेखेको ठाउँमा क्लिक गरेर अरू फोटोहरू पनि यहीँबाट तपाईँले बनाउन सक्नुहुन्छ। त्यसपछि तपाईँले सिम्पली यसलाई ब्याक गर्नुहोस्। अब त्यसपछि हामी टिकटकमा जानुपर्ने हुन्छ। टिकटकमा गइसकेपछि त्यहाँ सर्च गर्नुपर्ने हुन्छ। तपाईँले त्यस्तो प्रकारको भिडियो पाउनुभन्दा ठिकै छ, नत्र भने तपाईँले सर्च अप्सनमा क्लिक गर्नुहोस्। सर्च अप्सनमा क्लिक गरिसकेपछि हाम्रो युट्युब च्यानलको नाम टेक्निकल चासो भनेर तपाईँले सर्च गर्नुपर्ने हुन्छ। टेक्निकल चासो सर्च गरिसकेपछि त्यहाँ देख्न सक्नुहुन्छ तपाईँले मैले यो भिडियो एकदमै अपलोड गरिसकेको छु नयाँ। तपाईँले हेर्न सक्नुहुन्छ र तपाईँले तल म्युजिकको गोल आइकनमा क्लिक गरेर यसलाई एड टु फेभरेटमा गर्न सक्नुहुन्छ। नत्र भने ओरिजिनल सँगै यही छ, केही हुँदैन। तपाईँले यो क्यापकट ट्राई दिस टेम्प्लेटमा क्लिक गर्नुपर्ने हुन्छ। अनि तपाईँले युज टेम्प्लेट इन क्यापकटमा क्लिक गर्नुपर्ने हुन्छ। युज क्यापकट इन टेम्प्लेट के भने यार, युज टेम्प्लेटमा क्लिक गर्नुहोस्। त्यसपछि तपाईँले आफ्नो त्यो डुप्लिकेट मतलब ओरिजिनल फोटो, अनि त्यसपछि ओरिजिनल फोटो, त्यसपछि डुप्लिकेट फोटो, दुइटै फोटो लिएर आउनुपर्ने हुन्छ। डुप्लिकेट मतलब अघि एआईबाट बनाएको, हामीले एपबाट बनाएको। अनि तपाईँले यहाँ एडिट गरेर यसलाई यो टोन तल लेखेको छ टोने भनेर लेखेको, यसलाई चाहिँ तपाईँले सिम्पली जुम गरेर यसलाई चाहिँ नदेखिने बनाउनुहोस्, किनकि राम्रो हुन्छ। किन वाटरमार्क देखाउने होइन, देखाउन चाहनुहुन्छ भने त देखाउनु, किनकि त्यो एपबाट बनेको भनेर देखाउन चाहनुहुन्छ भने देखाउनु, नत्र भने म चाहिँ क्रप गर्छु। यहाँ सिम्पली क्रप गर्न सक्नुहुन्छ। अनि क्रप गरिसकेपछि तपाईँले सिम्पली कन्फर्म गर्न सक्नुहुन्छ। त्यहाँ कन्फर्म अप्सनमा कन्फर्म गर्नु। त्यसपछि तपाईँले अब टेक्स्ट लगाउनु पर्ने हुन्छ। टेक्स्टको लागि त्यहाँ देखाइरहेको छ, टेक्स्ट भनेर देखाइरहेको छ। तपाईँले सिम्पली टेक्स्टमा क्लिक गर्नुपर्ने हुन्छ। अनि टेक्स्टमा क्लिक गरिसकेपछि जुन फोटोमा टेक्स्ट लगाउन चाहनुहुन्छ त्यसपछि तपाईँले आफ्नो अनुसार टेक्स्ट लगाउन चाहनुहुन्छ। मैले चाहिँ यो नर्मल फोटो भनेर लगाउँछु, किनकि यो नर्मल फोटो हो। र अर्को उतापट्टिको चाहिँ हाम्रो रहेको त्यो एआईवाला फोटो, यसलाई नर्मल फोटो भनेर गरिसकेपछि मैले चाहिँ अर्कोलाई चाहिँ एआई फोटो भनेर क्लिक गर्छु, मतलब टाइप गर्छु। त्यसपछि यहाँ हेर्न सक्नुहुन्छ यो भइसकेको छ। र अर्कोलाई चाहिँ क्लिक गर्नुहोस्। फेरि त्यसरी नै तपाईँले यहाँ आफूलाई जे यत्तिकै छोड्न सक्नुहुन्छ, यत्तिकै पनि भइरहेको छ। नत्र आफूलाई जे मन लाग्छ त्यही लेख्नु। मैले चाहिँ एआई मेड फोटो भनेर लेखेको छु। अब तपाईँलाई जे मन लाग्छ त्यही गर्न सक्नुहुन्छ। अनि यसलाई सिम्पली एक्सपोर्ट गर्नको लागि माथि देख्न सक्नुहुन्छ। तपाईँले जान्ने पनि भ्याउनुभएको छ, जान्नुहुन्न भने माथि एक्सपोर्ट भनेको बटन रहेको छ, त्यसमा सिम्पली क्लिक गर्न सक्नुहुन्छ। माथि एक्सपोर्ट बटनमा क्लिक गर्नुहोस् सिम्पली। म अब गर्नेवाला छु। एक्सपोर्ट बटनमा क्लिक गर्नुहोस्। त्यसपछि एक्सपोर्ट बटनमा क्लिक गरिसकेपछि एक्सपोर्ट विथआउट वाटरमार्कमा क्लिक गर्नुपर्ने हुन्छ। डाइरेक्ट टिकटकमा लैजान्छ। मैले यो टाइम तपाईँको लिन्न, त्यसबाट यो मैले एकछिन काटिदिन्छु यसलाई। त्यति चाहिँ सब्सक्राइब गर्नु होला। अनि त्यसपछि टिकटकमा गइसकेपछि तपाईँले यहाँबाट म्युजिक लगाएर आफूलाई मन लागेको म्युजिक लगाउनुहोस्। यही म्युजिकमा चलिरहेको छ, ओरिजिनलै हो, त्यही पनि यसमा एड गरेको गर्न सक्नुहुन्छ र तपाईँले यो सिधै पोस्ट गर्न सक्नुहुन्छ।